छोरो अब रोग लाग्यो नराम्रो रोग लाग्यो कहीँ हिँड्न सक्दिनँ अब भएको छोरो त देख्नै मन लाग्दो रहेछ माया त लाग्छ होइन सबैभन्दा दुःखमा बिहा गरेर ल्याएको बुहारीबाट जन्मिएको छोरा हो यस्तो साह्रो सप्रेला भनेर हान्ने थियो बिग्रिनलाई रहेछ यस्तै दस्ताले कहाँ कहाँ पुऱ्याउँदो रहेछ पछि गएर त्यसको शाखा सन्तानले दुःख पाउँछ जोडिँदैन पितृमा जोडिनु साह्रो छ म त अब जहाँ भए पनि आइज बुवा आमालाई अब हेर्न तँलाई इच्छा छ कि छैन दर्शकबिन इटर न्युजबाट म विक्रम लिम्बू दर्शकबिन विगत 18 वर्षदेखि हराइरहेका शेरबहादुर बोहरा कहाँ छन् त दर्शकबिन यी वृद्ध बा आमाले चाहिँ शेरबहादुर बोहरालाई खोजिरहेका छन् दर्शकबिन अब त बुढेसकाल पनि लाग्यो मर्ने बेला पनि आइसक्यो मेरो सास रहन्जेल मेरो भतिजोलाई खोज्छु भनिसकेपछि हामीले एउटा भिडियो उठान गरेका छौँ दर्शकबिन शेरबहादुर बोहराको फोटो हामी यो स्क्रिनमा राख्नेछौँ दर्शकबिन यदि तपाईँहरूले देखिहाल्नु भयो भने नजिकैको प्रहरी चौकी या हाम्रो फोन नम्बरमा सम्पर्क गरिदिनु होला आदरणीय दर्शकबिन नमस्कार तपाईँलाई स्वागत दर्शकबिन आज भने हामी मोरङको उर्लाबारी 3 आइपुगेको छौँ जहाँ चाहिँ करिब 2052 साल लगभग 18 वर्षको हुँदा एकजना युवक यो घरबाट हराइरहेका छन् कहाँ गए कता छन् कस्तो अवस्थामा छन् अहिले थाहा पत्तो छैन उहाँहरू झिनु आसमा हाम्रो फ्रेममा देखिरहनु भएको छ एकजना वृद्ध बुबा आमा हुनुहुन्छ दुईजना आमाहरू हुनुहुन्छ उहाँहरू झिनु आसमा हामीसँग सम्पर्क आउनुभएको छ उहाँको छोरा खोज्नको लागि जो करिब 2052 सालबाट हराइराख्नु भएको छ आउनुहोस् उहाँहरूको छोरा कसरी के भएर हिँड्यो के कारण हिँड्यो र अहिले कहाँ छन् भन्ने कुरा उहाँहरूले हामी उहाँहरूसँग सोध्नेछौँ र हामी उहाँको फोटो स्क्रिनमा पनि राखिदिनेछौँ तपाईँहरूले जहाँ देख्नुहुन्छ जस्तो अवस्थामा देख्नुहुन्छ कृपया हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला ताकि यी वृद्ध बुबा आमाले आफ्नो छोरा भेटाउन् भन्ने हेतु तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशाको साथ हामी सुरु गर्छौँ नमस्कार सबैजनालाई नमस्कार बुवाको शुभ नाम हर्कबहादुर बोहरा हर्कबहादुर हजुर यो हराको छोराको नाम चाहिँ के हो शेरबहादुर बोहरा हजुर शेरबहादुरको बाबु सिंहवीर बोहरा उसको आमा चन्द्रकला बोहरा उसको उसलाई पाउने आमा चन्द्रकला बोहरा उसको भाइको नाम विक्रम बहिनीको नाम तेज कुमारी बहिनी हजुर र मेरो नाम हर्कबहादुर बोहरा हजुर हर्कबहादुरले चाहिँ खोजी गरे हो अरूले खोजे होइन भेटिन्छ कि भन्ने आशा बहुत गर्दा गर्दै मेरो प्राण बित्ने भयो भनेर खोजी गरे हो जस्तो शेरबहादुर बोहरा तपाईँको भाइको छोरा भनेपछि भतिजो भनौँ भतिजो भतिजो कहाँ जान्छु भनेर यो के छ भने घरमा अलिअलि गाली पनि गरिन्छ बाग चडक चुडी हिर्काइन्छ भने त्यति गरेर म पाहाडतिर गएँ छोरो आउँदा छोरो थिएन बढेमा चाहिँलाई खान दिनु है राम्रोसँगले उसको दुर्ने आमा छ हेर्दैन बाउले भनेर हिँडे आउँदा छोरो छैन अब छोरो नभए पनि कहाँ गयो भन्दा अब कमाउनु भएको मलाई नखोज्नु है आमा भन्नु अरे यसलाई काठमाडौँमा भेटेको अरे भने अरूले त्यहाँदेखि उता गएको चाहिँ थाहा भएन काठमाडौँ भेटेको काठमाडौँमा भेटेँ भने कसले भेटेको खोइ त्यही बुवाको शुभ नाम हर्कबहादुर बोहरा हर्कबहादुर हजुर यो हराको छोराको नाम चाहिँ के हो शेरबहादुर बोहरा हजुर शेरबहादुरको बाबु सिंहवीर बोहरा उसको आमा चन्द्रकला बोहरा उसको उसलाई पाउने आमा चन्द्रकला बोहरा उसको भाइको नाम विक्रम बहिनीको नाम तेज कुमारी बहिनी हजुर र मेरो नाम हर्कबहादुर बोहरा हजुर हर्कबहादुरले चाहिँ खोजी गरे हो अरूले खोजे होइन भेटिन्छ कि भन्ने आशा बहुत गर्दा गर्दै मेरो प्राण बित्ने भयो भनेर खोजी गरे हो जस्तो शेरबहादुर बोहरा तपाईँको भाइको छोरा भनेपछि भतिजो भनौँ भतिजो भतिजो कहाँ जान्छु भनेर
यो के छ भने घरमा अलिअलि गाली पनि गरिन्छ चडकचुडी हिर्काइन्छ भने त्यति गरेर म पाहाडतिर गएँ छोरो आउँदा छोरो थिएन बढेमा चाहिँलाई खान दिनु है राम्रोसँगले उसको दुर्ने आमा छ हेर्दैन बाउले भनेर हिँडेँ आउँदा छोरो छैन अब छोरो नभए पनि कहाँ गयो भन्दा अब कमाउनु गएको मलाई नखोज्नु है आमा भन्नु अरे यसलाई काठमाडौँमा भेटेको अरे भने अरूले त्यहाँदेखि उता गएको चाहिँ थाहा भएन काठमाडौँमा भेटेँ कसले भेटेको खोइ त्यही गाउँ गऱ्यो होला छिमेकीले भेटेको छिमेकीले कसले भेटो के कहाँ जान्छु भनेर हिँडेको भन्ने कुरा तपाईँलाई थाहा भएन यता गाउँ छिमेकले त थाहा पायो होला नि त कसैले न कसैले त भन्यो होला भनेन होइन उहाँ त केही पनि छैन हटाइगएको छ ए भनेपछि बुवाले दुई चार फडै हान्नु भएको थियो गाली गर्नुभएको थियो गाली गरेको थिएँ अलिअलि के विषयमा तपाईँले गाली गलोज गर्नु होइन त्यस्तै हो नि अब को नीतिमा हिँड्छौ भजिया हो अब यस्तो हाम्रो आर्थिक बिनाको मान्छेले ठुलो मान्छे भएर हिँड्नु हुँदैन भन्ने त्यस्तै हो नि अठार वर्ष भनेको त जवान हो नि जवान हो हामी त भनौँ भने अठार वर्षमा जे पनि गर्थ्यौँ तर हाम्रा छोराहरूले गर्नु भएन गर्नु अब लाज हुने त्यस्तै त हो त्यस्तै हो र अहिले चाहिँ गएर अहिले सबै देख्दाखेरि अब उसको बाबु पनि मरेर गयो थाहै छ उसको कति वर्षको हुँदाखेरि बुवा बित्नुभयो मेरो मेरो भाइ मेरो भाइ 52 वर्ष भयो होला कति सालमा 62 सालमा तपाईँको भतिजो भनेपछि 52 सालमा हिँड्नुभयो तपाईँको भाइ चाहिँ 62 सालमा बित्नुभयो भनेपछि त बुवा हुनुहुँदो रहेछ नि त्यो बेला होइन छोरा हिँड्दाखेरि थियो थियो ए उहाँको आमा चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न आमा हुनुहुन्थ्यो नि आमा भए पनि अहिले पनि छन् नि ए आमा अझै पनि हुनुहुन्छ र त मलाई त्यही त कस्तो एउटा छोरा मान्छे हिँडेपछि बाउ आमा कुल कुटुम्ब खोज्दै आउनुपर्ने हो नि त कहाँ जानुभएछ त ए हजुरको नाम चाहिँ मेरो दिलकुमारी थापा हो दिलकुमारी जस्तो तपाईँको भदा हराउनु भएको रहेछ होइन तपाईँलाई थाहा छ यो विषयमा केही कुरा यो विषयमा मलाई केही थाहा भएन मेरो चाहिँ अलिक परै भयो कि घर अब हरेर जान्थ्यो मेरोमा पनि पुग्थ्यो कहिलेकाहीँ होइन त्यहाँ अब आज दाजु आउनुभएको थियो शेरबहादुर दाजु आउनुभएको थियो भनेर भन्थे केटाकेटी त्यो कुटी किन चाहिँ अब त्यो हिँड्ने बेलामा चाहिँ गएन होला भनेन अब त्यहाँदेखि चाहिँ गएन होला म चाहिँ अब त्यतिकै हिँडिराख्ने मान्छे म मलाई थाहा भएन केही कुरा तपाईँको भत्ता कहिले चाहिँ हिँडेको भन्ने कुरा कहिले थाहा पाउनु भयो हिँडेको त्यस्तै एक डेढ महिनामा पो थाहा भयो काठमाडौँमा छ अरे भनेको चाहिँ मैले नि सुने होइन भाउजूले नि भनेको होला मलाई काठमाडौँमा छ अरे अनि काठमाडौँमा अब सबै साथी अनि आउँछ होला नि त भन्ने भयो त्यत्तिकै त्यत्तिकै आएन अब काठमाडौँमा चाहिँ कसले भेटेको आमा आफ्नै दाजुभाइले त्यहाँदेखि घर जान्छु भनौँ अरे यहाँ घरमा भन पूर्व जान्छु म भनौँ अरे पूर्व जान्छु भन्छु अरे त्यहाँ सोद्धाखेरि अब सोध्नु भन्दा भन्दै हिँडेको सोधेन सोध्नु भन्दा भन्दै हिँडेको होइन एकचोटि पनि घरमा निक्लेन निक्लेन गएपछि गएको गए भनेपछि त तपाईँहरूको छोरालाई साह्रै चित्त दुखेछ होइन साह्रै दुखेछ त्यही होला जस्तो अहिले लगभग 28-30 वर्ष भयो होइन हराउनु भएको 27 वर्ष पुग्यो हिँडेको अनि अहिले खोज्दै हुनुहुन्छ उहाँले त चाहेको भए त पहिले पनि आउन सक्नुहुन्थ्यो नि किन अहिले खोज्नु भएको त कति कति भनेको नि हामीले त अब हेराउने भयो छोराछोरीले माया मार्न सक्दा रहेछन् बाबुआमाले माया मार्न नसकेर त्यति नै त्यति नै हो बाबुआमाले चाहिँ आफूभन्दा सानो हराउँदा चाहिँ माया मार्न सकिँदो रहेछ त्यही भएको हो माया लाग्छ नि होइन कसरी माया लाग्छ यसो थाहा दिएर हिँडेको भए त ल है चित्तो म यहाँ छु है भन्दै गरे भए पनि यहाँ फलाना ठाउँमा छ अरे कसैलाई पठाइन्थ्यो बा आफू त जान सकिन्थेन
दुई वर्ष पाँच वर्षमै आए पनि यहाँ छ भन्ने कुरा ढुक्क हुन्थ्यो होइन त्यो भएन नि त त्यो नभएपछि अब कता खोज्नु खोज्नु कता खोज्न जानु देख्न टुङ्नु अब के भन्नुहुन्छ त अब यदि यो भिडियो चाहिँ उहाँ सामु पुगो अथवा उहाँको फोटोहरू हेरेर उहाँलाई माया जागो यो गाउँघर आउँ आउँ लाग्ने खालको भयो भने उहाँलाई आमा के सन्देश दिनुहुन्छ तपाईँ के भन्नुहुन्छ उहाँलाई यदि यो भिडियो हेर्नुभयो भने अब आइज भन्नु पर्यो नि आइज भन्नु पर्यो आइज के गर्दैछस् कहाँ छस् के छस् भन्नु पर्यो सोध्नु पर्यो देखियो भने देखिएन भने त के भन्नु तपाईँको छोराले यहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट हेर्नु त उता हेर्नु त उहाँलाई हेरेर भन्नु त के भन्नुहुन्छ त्यसै भन्छु नि अब म त खोइ के भन्नु अब बा चाहिँ के भन्नुहुन्छ यदि तपाईँको छोराले यहाँबाट हेर्दै हुनुहुन्छ अब मैले खाएँ भने खान्छ आइज जस्तो छ जे सब खाउँ भन्छु नि आइज भन्छु म त होइन होइन अहिले उसले पाउने ठाउँ मेरैमा छ ए छ यही हो उसको पाउनुपर्ने अधिकार पाउनुपर्ने जे छ यहीँ छ जस राखिदिनु भएको छ उहाँको लागि सम्झेर भए पनि छोरा आउँछ लिन्छ भन्ने जस तपाईँलाई लागेको छ एक दिन त फर्केला नि होइन त्यही त चर्नु गएको चरो घरमा फर्किन्छ भन्ने आशा अब त्यो अब बिचमै बितिगएको छ भने त आउँदैन अब त्यसका जयजन्मै थिए भने पनि तिनले चिन्दैनन् अब हामीलाई अब मात्रै सेरे जान्दा होइन मात्रै सेरे जान्दछन् नि त बुवामा सेरे जान्दछन् अरू जान्दैनन् अनि त्यसो भएपछि भावुक हुनुभएको छ अनि अब बुढेसकाल पनि भयो तपाईँहरू है त्यही त बुढेसकालले पनि छोयो नि त होइन छोयो अब रोग लाग्यो नराम्रो रोग लाग्यो कहीँ हिँड्न सक्दिनँ केही गर्न सक्दिनँ त्यसो हुँदाखेरि छोरो अहिले हुन्थ्यो हुन त छोरो त्यो नआउँदा नि यहाँ साथ भाइ छन् र पनि अब भएको छोरो त देख्नै मन लाग्दो रहेछ माया त लाग्छ होइन हो मेरो र भाइको गर्दा साथ भाइ छोरा छन् जम्मा तर पनि यहाँ छन् नि त अहिले छनै चाहिँ छन् तै पनि अब तै पनि त्यो पनि आइदियोस् सबैभन्दा दुःखमा बिहा गरेर ल्याएको बुहारीबाट जन्मिएको छोरा हो अब त्यो चाहिँ विपत्ता हुँदा यस्तो साह्रो सप्रेला भनेर हान्ने थियो बिग्रिनलाई रहेछ यस्तै रस्ताले कहाँ कहाँ पुऱ्याउँदो रहेछ सप्रोस् भनेर यसो गोडमेल गरेको सम्झाउनु खोजेको यस्तै मनमा यति मनमा लिँदा लिँदै पनि आइदिए त होइन त्यही त ठिकै छ आइदियो भने नि ठिकै छ आएन भने पछि गएर त्यसको शाखा सन्तानले दुःख पाउँछ जोडिँदैन भित्रीमा जोडिनु साह्रो छ त्यस्तो फुपू के भन्नुहुन्छ अब तपाईँ म त अब जहाँ भए पनि आइज बुवा आमालाई अब हेर्न तँलाई इच्छा छ कि छैन अब ठुलो बाउ ठुलो आमा पनि रोग लाग्यो अब बुवालाई पनि देखिनस् देखिनस् ठुलो बाउ ठुलो आमालाई पनि भेट्दैनस् होला आमालाई पनि रोग लागिरहेछ जहाँ भए पनि आइज तैँले दुःख मान्नु पर्दैन जे जति तेरो भाग लाएर राखिदिएकै छ जति सुखमा महलमै बसेको भए पनि बाबुआमा चाहिँ नत्याग जसरी एकपल्ट भेट गर्न आइज मेरो भनाइ यति नै ठिक छ दर्शकबिन हामीले स्क्रिनमा शेरबहादुर बोहराको फोटो राखिदिनेछौँ पक्कै पनि तपाईँहरूले देख्नुभयो भने यो करिब यो फोटो हामी 18 वर्ष हुँदाको फोटो तपाईँहरूलाई राखिदिनेछौँ हुन त अहिले निकै समय बितिसक्यो लगभग 28-30 वर्ष झन्डै पुग्न लागिसकेछ अनुहार पनि बदलिन्छ यति समयमा त्यही पनि विशेष गरेर शेरबहादुर बोहराज्यू तपाईँले यदि भिडियो देख्दै हुनुहुन्छ भने तपाईँको ठुलोबा ठुलोआमा फुपूहरू सबैजना हुनुहुन्छ उहाँहरूले तपाईँलाई एकदम मिस गरिराख्नु भएको छ कृपया तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ यदि भिडियो देख्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने कृपया सम्पर्कमा आउनुहोला डाइरेक्ट तपाईँ आफ्नै घर बिर्सिनु भएको छैन भने मोरङ जिल्लाको उर्लाबारी मङ्गलबारीमा आउनुहोला होइन मङ्गलबार होइन
ठिक छ तपाईलाई बिर्सिनु भएको छ भने मोरङको उर्लाबारी मंगलबारेको चन्दनी मा आउनु होला यदि बिर्सिनु भएको छ भने हाम्रो सम्पर्क नम्बर छ स्क्रिनमा हामीलाई सम्पर्क गर्नु होला हामी तपाईलाई घरमै ल्याइदिने छौ कृपया अनिवार्य यो भिडियो दर्शकबिन तपाईले शेयर गरेर आँसु पुसी दिने काम गर्दिनु होला भन्दै हामी यो भिडियोबाट बिदा चाहन्छौ हस्त नमस्कार